नमस्कार, म जगदीश खरेल। नेपाल सरकारले भर्खरै आफ्नो गुमेको भूमि लिम्पियाधुरा लिपुलेख कालापानी सहितको नक्सा, राजनीतिक अनि प्रशासनिक नक्सा सार्वजनिक गरेको छ र यो अहिले कार्यान्वयनमा पनि आइसकेको छ। नेपालले सार्वजनिक गरेको नक्सालाई लिएर भारत सरकारको तर्फबाट औपचारिक रूपमा यसलाई अस्वीकार गरिएको छ र अमान्य भनेर भारतले भनिरहेको छ। नेपाल सरकारको तर्फबाट अब कूटनीतिक तवरमा भारतसँग वार्ता गर्ने र त्यो भन्दा पनि अर्को विकल्पमा जानु पर्यो भने पनि त्यसको लागि तयारी गर्ने भनेर नेपाल सरकारले भनिरहेको सन्दर्भमा यो अवस्थामा अब नेपाल सरकारको कूटनीति के हुनुपर्छ, भारतसँग कसरी वार्ता अगाडि बढाउनुपर्छ, कसले कस्तो इनिसिएसन लिनुपर्छ होला, यो विषयमा केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। आजको हट सिटमा मेरो साथमा पूर्व परराष्ट्र मन्त्री, भारतको लागि समेत राजदूत भइसक्नुभएका परराष्ट्रविद डाक्टर भेषबहादुर थापा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई। धन्यवाद। तपाईँ भारतको लागि नेपाली राजदूत कति सालमा हुनुभएको थियो? म 1997 देखि 2003 6 वर्ष हुनुभयो। 6 वर्ष बाद एकचोटि मात्रै हुनुभयो? एकैचोटि लगातार भइरहे। त्यो तपाईँ राजदूत भएको अवधिमा लिम्पियाधुरा लिपुलेख कालापानीको यो सन्दर्भ, वार्ताको सन्दर्भमा यो 6 वर्षको अवधिमा जुन तपाईँ राजदूत हुनुभएको थियो, कतिको उठेको थियो अथवा अरू सीमा विवादको सन्दर्भमा पनि भन्नुहोस् त, के चर्चाहरू भएको थियो? वास्तवमा यो समस्या चाहिँ नि म राजदूत भएको केही समयमै परराष्ट्र मन्त्री कमल थापा भारतमा आउनुभएको थियो। त्यो बेलामा आइके गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा हामीहरूले प्रस्तुत गरेको नन पेपर, हामीले यसलाई औपचारिक रूपमा कन्फ्रन्ट नगर्ने, तर यसलाई चाहिँ संवादमा चाहिँ प्रवेश गराउने, त्यो उद्देश्यले गरेको चाहिँ पहल कदमीमा त्यसको केही समयपछि दुईटा प्रधानमन्त्री त्यहाँ टेबल भयो, त्यतिकै भयो। दुईटा प्रधानमन्त्रीहरूको बिचमा कुरा हुँदाखेरि चाहिँ नि यो विषयले प्रवेश पहिले पनि पाएको थियो। पहिले पाएको थियो, हामीले प्रतिकार गरेको र चाहिँ नि खास गरेर भारत र चीनको बिचमा चिसोपन बढ्दै गएको, युद्धको सम्भावना देखेको र त्यो भूभाग जहाँ नेपालको चाहिँले आफ्नो हक कायम छ भनेर चाहिँ अडान लिएको छ, त्यो भूभागमा चाहिँ नेपालको सुरक्षाको निकाय पनि थिएन, प्रशासकीय निकाय पनि थिएन। तर हाम्रो भूभाग हो भन्ने कुराको प्रमाण तिरको कागजदेखि लिएर विभिन्न नक्साहरूबाट उतार गरेर हामीले चाहिँ त्यो सबुत प्रमाण चाहिँ भारतलाई पेश गरिसकेका थियौँ। भनेको 1997 ताका नै तपाईँ राजदूत भएको ताका नै त्योभन्दा अगाडिदेखि भएको हो। त्यसले निरन्तर त्यो विषयले कुनै पनि महत्त्वपूर्ण भेटघाटमा निरन्तरता सबै भेटघाटमा निरन्तरता पाएको छ। त्यसो भए यसरी स्पष्ट फेरि एकचोटि म बुझौँ है त, तपाईँ 1997 देखि 2003 सम्म भारतको लागि नेपाली राजदूत भएको बखतमा त्यति बेला परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्थ्यो, यहाँ उहाँ प्रधानमन्त्री होइन, उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो आइके गुजराल, तपाईँ राजदूत हुनुहुन्थ्यो। हामीले प्रमाणहरू चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो क्षेत्र हो भनेर प्रमाणहरू चाहिँ प्रशस्त भारत समक्ष प्रस्तुत गरिसकेका थियौँ। त्यो पनि गरिसकेको थियो। त्योभन्दा अगाडिदेखि नै हामी यो अभ्यासमा लागेका थियौँ। अभ्यास भनेको खोजी नीति गर्ने। अब हाम्रो बेलायतसँगको चाहिँ सम्बन्धको दस्तावेज, भारतबाट बेलायत छोडेर जाँदाखेरिको नक्सा र मानचित्र, लन्डनमा गएर सर्वे अफ इन्डियाको चाहिँ पुरानो म्यापको खोजी नीति गरेर हाम्रा सीमा अनुभवी व्यक्तिहरू, अधिकृतहरूलाई पठाएर पनि त्यसको सबत प्रमाण ल्याएको, त्यहाँका जनसङ्ख्याले तिरेको कर तिरेको चाहिँ रसिदहरूको फोटोकपी समेत, यी जम्मै कुरालाई प्रमाणित गर्दाखेरि चाहिँ नि, प्रमाणितलाई पेस गर्दाखेरि चाहिँ नि एक प्रकारले उनीहरूले चाहिँ आलेटाली गरेको। तर यसले अलिकति गति कहाँ गएर लियो भने दुईटा विदेश सचिवलाई जिम्मा लगाउने भन्ने निर्णय दुईटा प्रधानमन्त्री। तपाईँ राजदूत भएकै त्यो 1997 पछिको समयमा चाहिँ जब भारतीय प्रधानमन्त्री आइके गुजराल र अब नेपालको त्यति बेलाको परराष्ट्र मन्त्री कमल थापा उहाँहरू बिच भेट भए पछाडि अब यो समस्या त्यसो भए चाहिँ अब विदेश सचिव स्तरीयमाबाट चाहिँ टुङ्ग्यौँ।
भन्नेमा अन्डरस्ट्यान्डिङ भएको हो। त्यो अन्डरस्ट्यान्डिङ भएको हो, त्यो लिपिबद्ध पनि छ। त्यो लिपिबद्ध पनि छ। त्यो दुईटा परराष्ट्र सचिवको संरचना अहिलेसम्म पनि जीवित छ। यद्यपि बैठक हुन सक्दैन, कुराकानी हुन सक्दैन, त्यो फरक कुरा छ। तर भयो के भन्नुहुन्छ भने बैठकको लागि निरन्तर हामीले आग्रह गर्दाखेरि पनि परराष्ट्र सचिवको बैठक हुन नसकेको या भएको बेलामा पनि यो विषयले प्रवेश नपाएको। आइके गुजरालको धारणा चाहिँ के थियो सीमा सन्दर्भमा, विशेष गरेर अहिले उठेको भनौँ न लिम्पियाधुरा लिपुलेक कालापानीको सन्दर्भमा तपाईँले बुझ्दा? प्रधानमन्त्रीको तहमा चाहिँ नि अब यो धारणा थियो भन्ने कुरामा उहाँहरूले स्पष्ट रूपमा त कहिले पनि बोल्नुहुन्न। तर यो समस्या विवादित छ भन्ने कुरा कायम भएको त त्यही तहमा हो। त्यही त किनकि विदेश सचिवलाई जिम्मा दिनु भनेको नै समस्यालाई चाहिँ बोध गर्नु र त्यसको अपनत्व लिनु हो। डाक्टर साहब एउटा कुरा बताइदिनुहोस् न, 1816को मार्चको सन्धि, 1816कै डिसेम्बरको अर्को पूरक सन्धि, सुगौली सन्धि भनौँ न, त्यो भयो। 1857को अर्को होला, त्यस पछाडि गएर 75को अथवा यता 1995तिरको त्यो तिरेको बालीतिरेको कुराहरूदेखि लिएर 2015 त्यस्तै गरेर 2018 सालको चाहिँ नि जे जनगणना 18 सालसम्मको आएका ती डकुमेन्टहरू हामीले भारत सरकारलाई पनि पहिला बुझाएका छौँ दूतावास मार्फत होइन। यो चाहिँ नि दुईटा देशको सीमावर्ती चाहिँ निकायहरूको एउटा संरचना बन्यो। यस बिचमा मेचीदेखि महाकालीसम्म गएर सबै विवादित ठाउँहरूमा सर्वे गरेर दस्तावेज पेश गर्ने एउटा चाहिँ प्रक्रिया सुरु भयो। त्यसले केही वर्ष लगाएर त्यो अध्ययन गर्यो, सबै ठाउँमा गयो पनि। त्यसले प्रतिवेदन पेश गर्दाखेरि त्यो संयुक्त प्रतिवेदन हो, एकहोरो प्रतिवेदन होइन। त्यो पेश गर्दाखेरि त्यसमा के भनिएको छ भने कालापानी र सुस्ता बाहेक अन्य कुरामा हाम्रो सहमति छ भन्दाखेरि कहीँ त्यो खम्बा हराएको होला, कहीँ खम्बा बिगारिएको होला, या कहीँ नदी काटेको चाहिँ भूभाग चेपेको होला, यी सबै कुराको अध्ययन गरेर गरेको प्रतिवेदनमा यो दुईटा विवादित छन् भन्ने कुरोको चाहिँ निष्कर्षमा भयो। अब त्यो प्रतिवेदनमा सही गर भन्ने कुराको भारतीय पक्षले दबाब दिइरहेको लामो इतिहास चाहिँ हो। तर नेपालले सही गरेको छैन। नेपालले सही गरेको छैन, किनकि अब यो खास गरेर चाहिँ नि नेपालले सही नगरेको कुरो पनि विवादित विषयले जुन स्पष्टता पाउनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि नेपालले चाहिँ अहिलेसम्म सही गरेको छैन। भन्दाखेरि यी दुई ठाउँ विवादित रहेको कुरो त संयुक्त प्रतिवेदनमै परेको छ। त्यही त दुई ठाउँ विवादित सुस्ता तथा कालापानी क्षेत्र विवादित छ भन्ने कुराहरू चाहिँ नि यदि संयुक्त प्रतिवेदनले भनेको छ भने विशेष गरेर काश्मीरको सन्दर्भमा त्यसलाई समेटेर भारतले पछिल्लो समयमा जुन नक्सा बनायो नि त्यसमा त चाहिँ हाम्रो लिपुलेक लिम्पियाधुरा कालापानीको त्यो क्षेत्र पनि उसले चाहिँ नि राख्यो यो समस्याभित्र। यो समस्याले त्यो त गलत थियो नि होइन। यो समस्याले गहिरो रूप लिएको र अहिले चर्चामा आएको मात्रै होइन, दुवैतिर चाहिँ एक प्रकारले चाहिँ संवादको अभाव भएको बेलामा भारतले त्यो नक्सा चाहिँ जम्मू कश्मीरकोमा परिवर्तित अवस्थालाई जनाउनुको लागि निकालेको जुन चाहिँ नक्सा छ त्यो नक्साले नै यो जम्मै कुरो सुरु गर्यो। त्यो नक्सामा हामीले विवादित भनेको भूभाग पनि परेको र भारतीय विदेश मन्त्रालयको प्रवक्ताले यो हाम्रो सार्वभौमिक सत्ताको चाहिँ नक्सा हो भनेको भन्दाखेरि जुन कुरो विवादित भनेर भारतले अहिलेदेखि संवादमा भनिरहेको र त्यसको समाधानको खोजीमा संरचना पनि बनाएको, त्यो हुँदाहुँदै हामीसँग सल्लाह नगरिकन, हामीलाई थाहा नदिकन, कुनै संवाद नै नभइकन एकैचोटि हाम्रो यो सार्वभौमिक हक छ भन्दाखेरि एक प्रकारले नेपालले व्यवस्था गरेको या ओभरराइड गर्नु। पछिल्लो समयमा त राजनाथ सिंह रक्षा मन्त्रीले अब जुन सडकको उद्घाटन गर्नुभयो त्यसपछि गएर त्यो यो भनेको धेरै नेपाली जनताहरूले भन्ने गर्छन् भारतको हेपाहा प्रवृत्ति विगतदेखि अहिलेसम्म गएन, सधैँ हेप्न खोज्यो सानो देश भएर भन्ने कुराहरू आएको छ, जनता चर्चा गर्छन्। तपाईँलाई त्यो लाग्छ? होइन, अब जुन किसिमसँग आलटाल गरेर समस्यालाई चाहिँ समाधान खोज्नुको सट्टा आफ्नो सुरक्षाकर्मीको निरन्तरता
त्यहाँको र अब अहिले आएर चाहिँ नि सार्वभौमिक हक रहेको जुन दस्तावेज निस्कियो त्यो हेर्दाखेरि त नेपालसँग गरेको संवादलाई चाहिँ उनले निष्क्रिय देखे या अब व्यवस्था गरे भन्दाखेरि दुई देशको राजनैतिक तहमा प्रशासकीय तहमा प्राविधिक तहमा भएको वार्ता अनुकूल चाहिँ नि यो विवादित भूभाग हो भन्ने हामीले हाम्रो भनेको छौँ उनीहरूले चाहिँ त्यसको उल्टोको कुरा गरे होला त्यो हुँदै नयाँ नक्सा निकालेर चाहिँ नि यो हाम्रो स्वामित्व भएको हो भन्ने कुरालाई अगाडि बढाएकोलाई त नेपालले कुन हिसाबबाट हेर्ने हेपा प्रवृत्ति बलजफती अतिक्रमण होइन यो सबै हो नि त्यही अब त्यसपछि अब योभन्दा अगाडि यो सबै होइन त डाक्टर साहब यो सबै हो त्यति मात्र होइन चीनसँग त्यो ट्रेडको करिडर बनाउने भन्ने कुरो राजीव गान्धी चाहिँ चीनमा जाँदा पछि गएर मोदीजीले त्यसलाई निरन्तरता दिएपछि विवादित भूभाग भएर जान्छ भन्ने कुरोको जानकारी त दुवैलाई हुनुपर्ने हो अब त्यसमा हस्ताक्षर गरेर निर्माणको कार्य सुरु गर्दाखेरि पनि नेपालसँग कुनै किसिमको सरोकार सम्पर्क राखेन त्यही त यो अवस्थामा डाक्टर थापा यो अवस्थामा नेपाल सरकारले पनि आफ्नो राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्यो नीति तथा कार्यक्रममा बोलेर मन्त्री परिषदले निर्णय गरेर संसदमा प्रधानमन्त्री केपी ओलीले बोलेर र भूमि सुधार मन्त्रालयले त्यो नक्सा सार्वजनिक गर्यो र जुन अहिले कार्यान्वयनमा आइरहेको छ लिम्पियाधुरा लिपुलेक र कालापानी सहितको भनेपछि यो जवाफ त ठिकै होला नि होइन अब भारतले त्यो नक्सा निकालेपछि आफ्नो हक कायम भएको छ भन्ने कुराको जानकारी बाँकी विश्वलाई दिनको लागि नेपाली जनमानसलाई आश्वस्त गर्नको लागि यो कदम चाल्नु पर्यो होइन यो स्वाभाविक हो यो त्यो नगरे भएदेखि त भारतले निकालेको नक्सालाई हामीले चाहिँ अपनाएको देखिन्थ्यो नि भनेपछि सरकारले अहिले जसरी नक्सा सार्वजनिक गर्यो आफ्नो गुमेको भूमि सहितको यो कदम प्रधानमन्त्री केपी ओलीको यो कदम ठिक छ होइन नेपाललाई अर्को विकल्पै भएन हामी संवादमा चाहिँ विश्वास गरेर सद्भावको माध्यमबाट समस्या समाधान हुन्छ भन्ने कुराको निरन्तरता पाएको त्यो संरचना पत्ताभङ्ग नभएको काम गर्न नसकेको भए पनि यथावत रहेको यो अवस्थामा नेपालसँग सल्लाह नगरिकन या चीनले या भारतले एउटा करिडोर बनाएर नेपालको भूभाग त्यहाँ कति पर्छ कसो पर्छ अहिले भन्न गाह्रो छ तर त्यसको प्रतिकार नेपालले त भारतसँग मात्रै होइन चीनसँग पनि गर्यो नि चीनलाई पनि जानकारी त दिएको छ भन्दाखेरि हामीले आफ्नो जिम्मेवारी नेसनल इन्ट्रेस्टको चाहिँ जुन अब इम्परेटिभ छन् अब त्यसलाई त्यसबाट पछाडि हट्ने त ठाउँै भएन एक किसिमले हेर्दाखेरि नेपाल एउटा कुनामा धकलिएको पुसिङ टुवर्ड्स द कर्नर भन्छ नि अङ्ग्रेजीमा अब त्यसले गर्दाखेरि त्यसले उब्जाएको चाहिँ उपज हो तर यही बिचमा भारत सरकारले औपचारिक रूपमै यो अमान्य भनेको छ होइन यसको अर्थ भारतमा के राख्ला अथवा बाँकी विश्वमा के राख्ला भन्नुहोस् त भोलिको दिनमा भारतले अमान्य भन्यो हामीले उनीहरूले गरेको कुरा अमान्य भनेका छौँ हामीले आफ्नो नक्सा बनाएर ल्याउने अर्थ के हो भन्दाखेरि हाम्रो हक कायम छ भन्ने कुरा बाँकी विश्वलाई देखाउनु यो हो है अब यसले विगतमा भविष्यमा गएर कुन गति लिएला के लिएला अब सानो देश भएर मात्र होइन अब एक प्रकारले नेपालको विदेश नीतिको सञ्चालनमा छिमेकी सहरहरूसँग पञ्चशीलको आधारमा हामीले चाहिँ आफ्नो कूटनीतिको अभ्यास बान्डुङ कन्फरेन्स भएदेखि पहिले त अङ्ग्रेजसँग कसरी जोगिने भन्ने थियो होइन त साम्राज्यको अन्त्य पनि भयो बान्डुङ कन्फरेन्स भयो ननलाइन कन्ट्रिजहरूको चाहिँ सम्मेलनले एउटा नयाँ मार्ग देखायो शीतयुद्धमा चाहिँ पर्न चाहेन भन्दाखेरि यी जम्मै अभ्यासबाट नेपालले एउटा परिपक्व रूपमा आन्तरिक राजनीतिक उथलपुथल आफ्नो ठाउँमा छ धेरै उथलपुथल भयो त्यसले गर्दाखेरि हाम्रो संवादमा गतिहीनता बिचबिचमा देखियो र हामीले चाहिँ जुन
तर मुलुक जोगाउने कुराहरूमा तपाईँले अघि भन्नुभयो चाहे संलग्न परराष्ट्र नीति होस्, पञ्चशीलको सिद्धान्त जे हुन्, यी सबै अवलम्बन गरेर पनि हामी जोगिराखेका छौँ, हामी जोगिरहेका सोभरेन कन्ट्री भइरहेछौँ होइन। हाम्रो सभरेन इन्ट्रेस्टलाई प्रोटेक्ट गरेको मात्रै होइन, एडभान्स गर्ने कुरामा नेपालमा राजनीतिक द्वन्द्व भयो, मारकाट भयो, विभिन्न कुरा भयो, त्यसमा हाम्रा छिमेकीहरूले कुन भूमिका खेले त्यो आफ्नो ठाउँमा छ। तर त्यो हुँदाहुँदै पनि विदेश नीतिमा र नेपालको सार्वभौमिकतामा आघात नपर्ने कुराहरूमा नेपालले चाहिँ निरन्तरता दिएको छ। अब यो अहिले जुन नक्सा सार्वजनिक गरेको छ नेपाल सरकारले, नेपालभित्रको वैधानिकताको लागि त अप्ठ्यारो पर्दैन, किनभनेदेखि यहाँ समग्र नेपाल नै एक भएको छ। प्रमुख प्रतिपक्षी दलले हामी कसरी सरकारलाई सहयोग गर्न सक्छौँ भनेर अहिले संसदमै भनिरहेको अवस्थामा अब संविधान संशोधन गरेर यसलाई चाहिँ नि अझ औपचारिकता दिन, अझ वैधानिकता दिनको लागि सरकारले भनिसकेको छ, संसदमा लाने, दर्ता गर्ने, अरू थप परिपक्वताहरू चाहिँ नि देखाउला। तर एउटा प्रश्न के आउँछ भने अब हाम्रो नक्सालाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अथवा यसलाई चाहिँ नि बाँकी विश्वलाई देखाउने सन्दर्भमा र यसको वैधानिक मान्यता चाहिँ नि बाँकी विश्वबाट पाउने सन्दर्भमा पनि अबको कदम के चाल्नुपर्छ, के हुन्छ भन्ने लाग्छ तपाईँलाई? भन्नुहोस्। होइन, मुख्य कुरो त हेर्नुहोस्, आफ्नो स्वामित्व भएको कुराप्रतिको अवधारणामा दृढता। बिचबिचमा हाम्रो चाहिँ संवाद हुँदाखेरि म आफै राजदूत भएको बेलामा पनि सम्झन्छु, कुनै कुनै बेलामा हाम्रो नेतृत्वको तह चाहिँ आएर संवाद गर्दाखेरि चाहिँ नि के गर्ने, यो बाध्यताले गर्दा यो परिस्थिति सिर्जना भयो भन्ने किसिमको लचकिलो कुरा गरे पनि अन्त्यमा गएर चाहिँ नेपाल एकै ठाउँमा अड्केको छ। चाहे भूभागमा होस्, अब भूभागमा ब्रिटिसले इन्डिया छोडेर जाँदाखेरि चाहिँ नेपालको र भारतको चाहिँ जुन रेखाङ्कन थियो होइन, हामीले त्यसैलाई समातेको। बेलायतसँग लडाइँ भएपछि हाम्रो सुगौली सन्धि भयो, त्यो बेलामा भूभाग एक तहमा थियो। त्यसपछि जङ्गबहादुरले गएर सिपाही म्युटिनीमा योगदान गरेर रिजाएको 4 जिल्ला फिर्ताले 1860 गर्दाखेरि अहिले भएको नेपालको नक्सा त्यही हो। हामी त्यसबाट पछाडि हटेका छैनौँ। अब हेर्नुहोस्, सीमाबारीमा विवाद भनेको संसारमा छिमेकी देशहरूको बिचमा धेरै ठाउँमा छ, भइरहेको छ, त्यो स्वाभाविक पनि हो, हुन्छ नै। मेरो प्रश्न नि डाक्टर थापा, अहिलेको सन्दर्भमा अब यो नक्सा त चाहिँ नि नेपालको अबको नक्सा संयुक्त राष्ट्रसङ्घमा अथवा बाँकी विश्वमा चाहिँ यसलाई वैधानिक मान्यता भनौँ न, नेपालको अहिलेको नयाँ नक्सा यो भनेर बाँकी विश्वले आत्मसात, भारतले गर्ला नगर्ला, तर बाँकी विश्वले आत्मसात गर्ने हिसाबमा अब कुनै अप्ठ्यारो त छैन नि? छैन, होइन। त्यो त नेपालले आफ्नो हकको कुराको दस्तावेज संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबै ठाउँमा पेस गर्ने ठाउँमा त्यसमा प्रश्न गर्ने अरूको सरकार भएन। अब पेस गर्न सकिने हो। भोलि एकछिनलाई मान्नु संयुक्त राष्ट्रसङ्घले नेपालको नक्साको कुरा गर्नु पऱ्यो भने उसले नेपालको नक्साको सन्दर्भमा जुन भर्खरै सार्वजनिक गरेको नक्सालाई नै उसले नेपालको नक्सा त भन्छ नि, भन्ने भयो नि, त्यसमा कुनै अप्ठ्यारो भएन। त्यो भन्ने नै भयो, भनिसक्यो पनि। अब म फेरि एकचोटि दोहोऱ्याएर सोध्छु तपाईँलाई, सुगौली सन्धि ताकाको 1816 मार्च, त्यस्तै गरेर पूरक सन्धि 1816 डिसेम्बरको सन्धि, अघि तपाईँले भन्नुभयो जङ्गबहादुरले चाहिँ जुन 4 जिल्ला कैलाली, कञ्चनपुर लगायतको जिल्लाहरू चाहिँ लिएका थिए 1860 त्यो, अथवा 1857मै पनि त्यति बेलाको चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालको लागि नक्सा बनाइदिएको रहेछ नि होइन? अब यस्ता धेरै डकुमेन्टहरू चाहिँ हामीसँग छन् होला नि त रेकर्डमा हामीसँग? के छ? हामीले यी सबै कुराको खोजी गरेर अब नेपालमा प्रशासकीय परिपक्वता चाहिँ को इतिहास हेर्दाखेरि बिचबिचमा अलिकति लचकिलो भएको पनि देखिएको छ। तर राष्ट्रियताको सवालमा, भूभागको स्वामित्वको सवालमा संविधानले चाहिँ सुनिश्चित गरेको नागरिकको हक हितको सम्बन्धमा यी जम्मै कुराहरूमा चाहिँ त राजनैतिक उथलपुथल हेर्नुहोस्, नेपालमा के हो, बलियो राजा थिए, राजाको एकाग्र राज थियो, राणाहरूले राज गरे, त्यसपछि चाहिँ 7 सालको क्रान्ति भयो, त्यसपछि विभिन्न परिवर्तनहरू आए। त्यो जम्मै हुँदा पनि नेपालले आफूलाई जोगाएर त राखेको छ, भूगोल त जोगाएको छ र हाम्रो पहिचान पनि कायम भएको छ। यी सबैको ऐतिहासिक पृष्ठभूमि पनि छ।
त्यसले गर्दाखेरि यो बिचबिचमा मैले अहिले ठिक छ डाक्टर थापा, जस्तो तपाईँ अब नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको तपाईँ संयोजक पनि हुनुहुन्छ, उता कोसियारी हुनुहुन्थ्यो होइन त। तपाईँहरूले यो छलफल गर्दाखेरि अब विभिन्न चरणका छलफलहरू गर्दाखेरि यी डकुमेन्टहरूको बारेमा कुरा भयो कि भएन? भयो होला नि होइन। अब इपिजीको जन्म कुन अवस्थामा भयो भने नेपाल भारतको सम्बन्धमा बिचबिचमा भएका विवादहरू, असमझदारीहरू, समझदारीको कमी, नाकाबन्दीदेखि लिएर 3 पटक भारतले नाकाबन्दी नै गरेको, यी सबै कुराहरू नदोहोरिन् भनेर विवादित विषयहरूलाई संयुक्त रूपमा चाहिँ अध्ययन गरेर अग्रगामी अब कदम कस्तो हुनुपर्छ, दुईटैले संयुक्त रूपमा के गर्ने, अब आफूले के गर्ने भन्ने कुराहरूमा गहिरो अध्ययन गरेर प्रतिवेदन तयार गर्नुभयो। प्रतिवेदन तयार गरेको मात्रै होइन, एउटै प्रतिवेदनमा दुवै तर्फको एउटै राय भएको दस्तावेज अब अन्तिम अवस्थामा पुगेर 8 जनाले बसेर हाम्रो चाहिँ यो संयुक्त प्रतिवेदन हो भनेको, त्यसको अन्त्य भएको पनि 2 वर्ष हो। अब त्यसको स्वामित्व दुईटा प्रधानमन्त्रीले को बिचमा सहमति भएर त्यो सिर्जना भएको हुनाले त्यही तहले को स्वामित्व रहेको कुरालाई बोध गरेर हामीले कुन निष्कर्षमा पुग्यो भने लास्ट मिटिङ नेपालमा भएको, त्यसैले अब अर्को बैठक भारतमा हुने, भारतलाई बुझाउने, त्यसपछि नेपालले बुझ्ने भन्ने भएको हो। अब अहिले ढिलाइ भएको छ, तर हाम्रो अवधारणा र हाम्रो तपाईँ यो भन्दै हुनुहुन्छ कि 8 जना प्रतिनिधि, नेपालतर्फको संयोजक तपाईँ, भारततर्फको संयोजक भगत सिंह कोसियारी जो अहिले महाराष्ट्रको गभर्नर हुनुहुन्छ होइन त, हाम्रो नेपालतर्फको एकजना सदस्य अहिले राजदूत हुनुहुन्छ भारतमा, नेपाली राजदूत हुनुहुन्छ, तपाईँ संयोजक हुनुभयो। अर्को एकजना सदस्य अहिलेको प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार हुनुहुन्छ डाक्टर राजन भट्टराई होइन त। यस्तो अवस्थामा तपाईँहरू सबैले एउटा प्रतिवेदन बनाउनु भयो अन्तिममा, र त्यसमा तपाईँहरू सबै सहमत हुनुभयो, दुवै देशको प्रतिनिधिमण्डल सहमत भयो, एउटा प्रतिवेदन रेडी छ, अन्तिम प्रतिवेदन। अब बाँकी छ कि मोदीले अथवा केपी ओलीले त्यो प्रतिवेदन बुझ्न बाँकी छ होइन त। त्यही मलाई एउटा कुरा बताइदिनुहोस् न, आजको कार्यक्रममा तपाईँहरूको प्रतिवेदन उहाँहरूले बुझेर त्यो कार्यान्वयन गर्नुभयो यदि भनेदेखि यो अहिले सीमाका विवादका जे कुराहरू आइरहेका छन् नि, यसलाई सल्ट्याउने उपायको खोजी पनि अथवा सुझाव पनि अथवा बाटो पनि तपाईँहरूले त्यहाँ देखाउनु भएको छ प्रतिवेदनमा? होइन, अब प्रतिवेदनमा के छ भन्ने कुरामा अहिले बोल्ने मेरो म बोल्न चाहन्न। किन भन्नुहुन्छ भने औपचारिक रूपमा सार्वजनिक भएको छैन। तर एउटा कुरो चाहिँ के छ भन्नु छ भने हामीले सम्बोधन गरेका विषयहरूमा विगतका विवादित र राम्रा पक्षहरू जुन छन् ती सबैलाई केलाएर एउटा अग्रगामी दस्तावेजको रूपमा दुई देशको बिचमा भविष्यमा विगतका अनुभवहरू कटु अनुभव नदोहोरिउन्, सही कुराहरूले चाहिँ निरन्तरता पाओस् भन्ने अवधारणाबाट प्रेरित भएको छ। त्यो कुराको त्यो चाहिँ यसको चाहिँ मूल मन्त्र नै त्यही हो। कालापानी सुस्ता लगायतको जुन विवाद छ, विवादको सन्दर्भमा नि तपाईँहरूको प्रतिनिधिमण्डलमा त छलफल भयो नि। छलफल भइसकेपछि यसको समाधान एकछिन है, मलाई यो समाधान भनेर डाक्टर थापाले भन्नु परेन, किनभने सार्वजनिक भएकै छैन। तर कम्तीमा यी विवादहरूको सन्दर्भमा पनि तपाईँहरू बिचमा छलफल भएर दुईटै प्रतिनिधिमण्डल बिच सहमति भएर यो विवादको समाधान चाहिँ यस्तो हुन सक्छ र हामी सरकारहरूलाई यसरी सुझाउँछौँ भन्ने त त्यहाँ एउटा कमन अन्डरस्ट्यान्डिङ त तपाईँहरूको भएको होला नि। होइन, मैले अघि पनि भने यसले दुई देशको सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याउँछ भन्ने हामीहरूको अवधारणा हो। त्यही उद्देश्य राखेर हामीहरूले विभिन्न समस्यादेखि लिएर समाधानको बाटोहरूमा पनि पहिले आएर अङ्गीकार यसलाई लिपिबद्ध गरेका छौँ। अब यो सीमा विवादको कुरा पनि तपाईँहरूले समाधानको बाटो देखाउनु भएको छ। कुनै पनि विषय छुटेको छैन, कुनै पनि विषय छुटेको छैन भनेपछि यो परेको छ। यदि तपाईँहरू दुईटै प्रतिनिधि मण्डलको त्यो प्रतिवेदन भारतको मोदी सरकारले अथवा नेपालको ओली नेतृत्वको सरकारले कार्यान्वयन गर्छु भन्यो भनेदेखि थप विवाद हुनुपर्ने अवस्था आउने छैन, यसरी बुझौँ। अब सम्बन्धलाई
अगाडि बढाउनको लागि चाहिँ विगतका कटु अनुभव र सही चाहिँ मार्गहरू जुन छन् तिनीहरूको सही पहिचान गरेर चाहिँ जुन समस्या समाधानको बाटो छ त्यसले हाम्रो सम्बन्धलाई चाहिँ अझ बढी सुदृढ सुमधुर बनाउँछ भन्ने कुरामा चाहिँ हामी आठैजना विश्वस्त छौँ। त्यही त अब नेपालको कूटनीति चाहिँ भारतसँग वार्ता गरिराख्दाखेरि प्रधानमन्त्री केपी ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कुरा गर्न खोज्दा अथवा कुरा गर्दाखेरि यो इपिजीको प्रतिवेदन चाहिँ हामी कार्यान्वयन गरौँ न त, त्यहीँबाट सीमा समस्याको पनि समाधान निस्किन्छ भनेर भन्न सक्ने ठाउँ त्यो प्रतिवेदनमा छ या छैन? होइन, अब त्यो उहाँ दुईजना बसेर नै सहमतिको आधारमा यो प्रक्रिया सुरु भएको। त्यही त यो इपिजी गठनै केपी ओलीको पालामा र मोदीको पालामा भएको हो नि त। ओलीले तपाईँहरूलाई विश्वास गर्नुभयो, मोदीले कोसियारीलाई विश्वास गर्नुभयो, तपाईँहरू मिलेर प्रतिवेदन बनाउनु भयो। अब त्यो प्रतिवेदन कार्यान्वयन गरौँ न भनेर अबको डिप्लोमेसी केपी ओलीको भन्न खोजेको डाक्टर थापा, त्यो कार्यान्वयन गरौँ न त, प्रतिवेदन बुझौँ र त्यसको आधारमा चाहिँ हामी सीमा समस्या समाधान गरौँ भन्यो भने त्यसले बाटो देखाउँछ या देखाउँदैन? होइन, देखाउँछ। बाटो नदेखाउने भए त यो समस्याले यो प्रक्रियामा प्रवेश गर्ने नै थिएन। त्यसो भए तपाईँ केपी ओलीलाई किन भन्नुहुन्न कि इपिजीको प्रतिवेदन कार्यान्वयन गर्नेतिर अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू? अब एकपक्षीय चाहिँ कार्यान्वयनमा एक पक्षले चाहिँ यसलाई अगाडि बढायो, अर्को पक्ष चुप लाएर बस्यो भने त्यसको सान्दर्भिकता रहन्छ। तर तपाईँको मित्र हुनुहुन्छ भगत सिंह कोसियारी, जो महाराष्ट्रका गभर्नर हुनुहुन्छ, बिजेपीको नेता हुनुहुन्छ, उहाँको त मोदीसँग राम्रो सम्बन्ध छ नि। तपाईँ आफैले निलाम्बर आचार्य यतिखेर चाहिँ दिल्लीमा हुनुहुन्छ, यो पो उपाय हुनसक्छ भन्ने त एउटा हुन सक्ला नि त। यो राज्यको सम्बन्धको बारेमा जुन कूटनैतिक प्रक्रिया छ त्यसको आफ्नै जटिलता छ, त्यसकै आफ्नै बाध्यता पनि छन्, सम्भावना पनि छन्। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिले आजसम्म पनि संवाद जारी छ, तर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ शिथिलता देखिएको छ। तर यो रिपोर्टको कार्यान्वयनको तहमा गए पनि नगए पनि दुई देशको बिचमा भएका समस्या र समाधानका विषयहरूमा चाहिँ त्यसलाई ठाउँ दिनको लागि नै यो प्रक्रिया सुरु भएको हो। हामी आठैजना अचम्म लाग्दो कुरा, रिपोर्ट तयार गर्नुभयो, 2 वर्ष हुन लाग्यो, दुवै पक्षको सहमतिमा रिपोर्ट तयार गर्नुभयो, तर प्रधानमन्त्री मोदीले रिपोर्ट ग्रहण गर्न मान्नु भएन, किन? अब यो भारतीय प्रक्रियामा कहाँ गएर जटिलता भएको छ त्यो कुरोको बारेमा म बोल्न चाहन्न। कतै यो रिपोर्टमा यस्तो कुराहरू त छैन जसले गर्दाखेरि भारतले अलिकति केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था रहन्छ, अहिले नगरौँ, पेलेरै जाउँ? दबाब दिने कुरामा हामीले प्रवेश गरेको छैन र न त्यो हाम्रो कार्यक्षेत्रभित्रको या त्यो अधिकारभित्र पर्छ। तर सम्बन्धलाई चाहिँ विवाद रहित बनाउने र अगाडि बढाउनको लागि भविष्यमा चाहिँ गएर विगतमा देखिएका समस्याहरू नदोहोरिउन् भन्ने कुरो चाहिँ नि त्यो तपाईँले अघिदेखि 3 चोटि यही कुरा मलाई दोहोऱ्याएर इङ्गित गरिराख्नु भएको छ डाक्टर थापा। तर यत्रो हाई लेभलबाट गठन गरिएको प्रबुद्ध समूह फेरि के छ, पहिलाका प्रधानमन्त्रीले गठन गरेका हुन्, अहिले त ती छैनन् भन्ने अवस्था पनि छैन। दुवैतिर शक्तिशाली प्रधानमन्त्री, नेपालतर्फको केपी ओली, उतातिर चाहिँ मोदी। यस्तो बेलामा पनि तपाईँहरूको प्रतिवेदन उहाँहरूले स्वीकार्नुहुन्न, कार्यान्वयनमा जाँदैन अथवा आत्मसात गर्नुहुन्न भनेपछि कहिले जान्छ त? अब यसको जवाब हामी त लामो समयदेखि प्रतीक्षामा छौँ। अब जसले समस्यालाई बुझेर समाधानको खोजीमा यो संरचना बनाएको हो, अब उहाँहरूले यो प्रतिवेदन बुझ्नको लागि चाहिँ नि किन ढिला भइरहेको छ, के कारणले भइरहेको छ भन्ने कुरा हामी जानकारमा छैनौँ। तर आजसम्म पनि भएको संवादमा मेरो नै कोसियारी छ कुरा भइरहेछ, कुरामा चाहिँ हामी अब अलिकति हच्केका छौँ तर निरुत्साही छैनौँ। त्यसको मतलब सकारात्मक पाटो पनि छ, आज नभए भोलि। मैले के बुझेँ भने डाक्टर थापा, यदि यो इपिजीको प्रतिवेदन दुवै सरकारले बुझेर यो अनुसार चाहिँ हामी सीमा लगायतका नेपाल भारतका समस्या समाधान गरौँ न त भन्ने हो भने प्रशस्त बाटाहरू, उपायहरू, समाधानहरू यो प्रतिवेदनले सुझाएको छ।
त्यसभित्र एउटा यो सीमा विवाद अब लिम्पियाधुरा लिपुलेक कालापानी अहिले जे आएको छ यी कुराहरू पनि समाधानको बाटोमा छन् भन्ने कुरा चाहिँ तपाईँले सङ्केत गर्नुभयो भन्ने कुरा मैले बुझेँ। अब त्यो तपाईँको बुझाइ हो। मैले स्पष्ट रूपमा धेरै कुरो नभने पनि सम्बन्धलाई सुधार्नको लागि अहिले देखिएको समस्याको देखि लिएर अन्य कुराहरूमा एउटै बाटो छ कि संवाद संवाद संवाद। अब त्यसो भए नेपालले नक्सा सार्वजनिक गरेको छ, अघि तपाईँले सुरुमा भन्नुभयो नि भूगोल त लिएको छैन, भारतीय पल्टन त त्यहीँ छन् कालापानीमा भनेपछि अब पहिला त यो नक्साको ठिकै छ भनेर भारतलाई कन्भिन्स गर्ने कुरा भूमि फिर्ता लिने सन्दर्भमा अबको सरकारको अघिल्लो स्टेप के हुनुपर्छ त? नेपाल सरकारको वार्ता त्यो त सही नै हो, तर कसरी? होइन, पहिले त वार्ताको लागि सहज परिस्थिति हुनु पर्यो। अब विगतमा पनि हेर्नुहोस्, भारतीय सैनिकको चाहिँ नेपालमा उपस्थिति त्यो 7 सालको हाराहारीमा भएको, त्यसपछि भारतीय चेकपोस्ट हाम्रो नर्दन एरियामा 17-18 ठाउँमा त्यहाँ बसेको, यी कुराहरूबाट पार लगाउनको लागि पनि तत्काल भन्ने बित्तिकै भएन। लामो संवाद र राजनैतिकदेखि लिएर चाहिँ प्रशासनिकदेखि लिएर सामाजिक तत्त्वहरू यसमा लागि पर्यो, दशकौँ लाग्यो, तर भयो आखिरमा गएर, किनकि हाम्रो चाहिँ जुन अडान थियो त्यो जायज थियो। त्यो पनि राजा महेन्द्र शिकार खेल्न गएर कृतिनिधि विष्ट प्रधानमन्त्रीले हटाउनु भयो होइन त? त्यही हो नि, मतलब त्यसभित्र केही थियो होला नि। शिकार खेल्न गएर होइन, हेर्नुहोस्, यो कुरामा पहल कदमी गरेको त कृतिनिधि विष्टले हो। म त्यो बेलामा सचिव थिएँ। होइन, मैले संयोगको कुरा गरेँ। कहिलेकाहीँ एक्जिक्युटिभ हेडले जो परिवारको मूल मान्छे हुन्छ त्यो अलिकति छलिएर अरू बाँकीले चाहिँ यस्ता कदम चाल्दाखेरि राजा महेन्द्रले स्वीकृति नदिकन कृतिनिधिले गर्न सक्ने अवस्था कहिले पनि थिएन। म आफै जानकारी छु यसको बारेमा। तर कृतिनिधिले चाहिँ अब आँट गरेर उहाँले चाहिँ जुन सञ्चारको माध्यमबाट सन्देश पठाउनु भयो र चाहिँ जुन चाहिँ हामीलाई अमान्य छ भन्ने कुराहरू चाहिँ गर्नुभयो र चेकपोस्ट पनि हट्यो, मिलिट्री मिसन पनि काठमाडौँबाट हट्यो। अबको नेपालको कूटनीति चाहिँ के हुनुपर्छ त डाक्टर थापा? होइन, नेपालको कूटनीति हेर्नुहोस्, हामी संवाद र समझदारीको बाटो छोडेर हामी अर्को विकल्प हामी खोज्दैनौँ। तर वार्ताको लागि अर्को पक्ष पनि त तयार हुनु पर्यो नि। कसरी तयार गर्ने? आज नहोला, भोलि होला। अहिले त संवादहीनताको अवस्था छ नि त भारतसँग। होइन, तत्काल त हुन्नै भयो नि। अब दुई तिन दिनको बिचमा चाहिँ तत्कालै चाहिँ, तर भारतले योभन्दा अगाडि अहिले हिजो अस्तिको भन्दा अगाडि गरेको संवादमा त संवादलाई नकारेको त छैन, भन्दा त्यो ढोका खुला नभएको त होइन। तर उसको कामले गर्दाखेरि चाहिँ नि जो प्रवेश गर्नको लागि अप्ठ्यारोपनको सिर्जना चाहिँ भएको छ। त्यसलाई सहज बनाउने जुन एउटा कूटनैतिक अभ्यास हो, नेपालले आफ्नो परिपक्व कूटनैतिक र राजनैतिक संवादको आधारमा बाटो खोज्ने, बाँकी विश्वको समर्थन खोज्ने र भारतलाई चाहिँ नि आफूले सकेको कुरो आफूले गर्ने, साथीहरूले मित्रहरूले गर्न सक्ने कुराहरू मित्रले सद्भाव देखाएर गर्ने कुरोमा चाहिँ अब अहिले गएर चाहिँ नि नेपालको कूटनीतिलाई बडो चुनौतीपूर्ण अवस्थामा पुगेको छ। अब यसको नेपालले अर्को विकल्प देखेको म सोध्न सक्दिनँ अहिले, तर मान्छेले आवेशमा आएर विभिन्न कुराहरू गर्छन्, अन्तर्राष्ट्रियकरणदेखि लिएर सबै कुराहरू, त्यसको पनि सीमा छ। तर त्यो विकल्पलाई पनि नकारिकन संवादको ढोकामा चाहिँ नेपाल चाहिँ विश्वास गर्छ भन्ने आधारमा बाँकी विश्वसँग र भारतसँग चाहिँ सम्बन्ध र सञ्चार कायम गर्नु होइन। वार्ताबाट समस्याको समाधान गरौँ भनेर त भारतले पनि भनि नै रहेको छ, औपचारिक रूपमै भनेको छ। भनेपछि तपाईँलाई के लाग्छ, अब यसको इनिसिएसन चाहिँ पहिला नेपालले लिनु पर्यो अथवा भारतले लिन्छ कि भनेर कुरौँ? होइन, नेपालले त लिइसकेको छ। प्रतिकार जुन हामीले चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पेस गरेको छौँ, त्यहाँ ढोका त खोलिरहेको छ नि। त्यो फरेन सेक्रेटरीको लेभलको चाहिँ जुन संवादको चाहिँ संरचना छ, हामीले त्यो रद्द भयो त भनेको छैनौँ।
भारतले पनि रद्द भएको त भनेको छैन। अनि त्यो बेलादेखि यो विदेश सचिव स्तरीय चाहिँ यो गर्ने सुल्झाउने भनेर भन्यौँ हामी दुवै देशले कहिल्यै गरेनौँ होइन त, कहिल्यै गरेनौँ। अब अहिलेको अवस्थामा डाक्टर थापा तपाईँ के भन्नुहुन्छ कि यो वार्ताको लागि कन्भिन्स गर्ने अथवा ढोका खोल्ने कुराहरूको इनिसिएसन चाहिँ टप लेभलबाट प्रधानमन्त्रीको तहबाटै यसको इनिसिएसन सुरु गर्नुपर्छ अथवा परराष्ट्र मन्त्रालय अथवा राजदूतावास अथवा अन्त कतैबाट इन्फर्मल्ली पर्सनल्ली कुनै एउटा माध्यम बनाएर सुरु गर्नुपर्छ, उपयुक्त कुन हुन्छ अहिलेको अवस्थामा? सबैले साइमल्टेनियसली, यो राष्ट्रिय समस्या हो, यो प्रधानमन्त्रीको एक्लो समस्या होइन, राष्ट्रको समस्या हो। तर यो सबै कुरा नेपाल पनि वार्ता चाहन्छ, संवाद गरौँ न त भन्ने कुराहरू त नरेन्द्र मोदीको कानमा पर्नु पर्यो नि होइन? पुरानो त त्यो सिधै तपाईँलाई यति बेलाको अवस्था के लाग्छ? जस्तो मान्नुहोस् हाम्रो प्रधानमन्त्रीले कन्फ्युज हुनुभयो कि उहाँ धेरै कुरामा कन्फ्युज हुनुहुन्न, उहाँ आफै धेरै कुरामा स्पष्ट छु भन्नुहुन्छ प्रधानमन्त्री। यो अवस्थामा प्रधानमन्त्रीले चाहिँ सिधै भारतीय प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर सिधा सम्पर्क गरेर चाहिँ समाधान गरौँ भन्दा उपयुक्त हुन्छ या हाम्रो दूतावास मार्फत अथवा परराष्ट्र मन्त्रालय मार्फत होइन के उपयुक्त हुन्छ भन्नुहोस् त? दुई देशको बिचको सम्बन्धलाई सुदृढ पार्न र अगाडि बढाउनको लागि विभिन्न माध्यमहरू छन्, विभिन्न उपायहरू छन्। अहिले कुन च्यानल उपयुक्त हो? अब एकैचोटि अहिले प्रधानमन्त्रीले के गर्ने या परराष्ट्रले के गर्ने या चाहिँ सञ्चार माध्यमले के गर्ने, जनमानसले कसरी यसलाई समर्थन दिलाउने भन्ने कुरो, यो सबै कुरो आफ्नो ठाउँमा छ, त्यो इन्ट्याक्ट छ, त्यो त्यसमा खलबली भएको छैन। तर अब हेर्नुहोस् जटिलता कहाँ गएर छ भन्नुहुन्छ भने एउटा प्रधानमन्त्रीले अर्कोलाई फोन गरेर म कुरा गर्छु भनेर फोन उठाएर डायल गर्ने लग्जरी अहिले कसैको पनि छैन, कुनै राज्यको बिचमा छैन। तर जुन प्रधानमन्त्रीले अग्रसर भएर यति साहसिलो कदम लिएर मुलुकलाई यहाँ ल्याउनु भएको छ, उहाँले बाँकी प्रयत्न गर्नुभएको छ छैन भन्ने कुरामा अड्कलबाजी नगरौँ, उहाँले आफूले गर्न सक्ने कुरा गर्नुहुन्छ भन्ने कुरामा आश्वस्त हौँ, उहाँलाई चाहिँ विश्वास पनि दिलाउँ। तर अब यही कुरो गर्ने भन्ने कुरो चाहिँ नि एउटा आम नागरिकले तोक्ने कुरो होइन। तर नेपालको म त अझ पनि भन्छु वार्ता वार्ता वार्ता, जति नेगेटिभ भए पनि वार्ताको आधार नछोडौँ, किनकि र बाँकी विश्वले हामीलाई हेर्दाखेरि पनि प्रयत्नशील रहेको र आफूले गरेको चाहिँ देख्नु पर्यो, त्यो पनि देख्नु पर्यो। अब यो वार्ता भनेको चाहिँ भारतसँग मात्रै कि चीनसँग पनि? अब यो द्विपक्षीय हो कि त्रिपक्षीय भन्नुहोस् त? यो खूब चर्चा चल्छ कि त्रिपक्षीय वार्ता त अप्रत्यक्ष रूपबाट आयो, भारत र चीनले चाहिँ सही गरेपछि हामीले यो बेचिक भयो भन्ने कुरो चीनलाई भनेको छौँ। चीनलाई वार्तामा प्रवेश गराउने कुरो चाहिँ ठिक होइन, त्यतापट्टि नलागौँ, यसलाई द्विपक्षीयलाई त्रिपक्षीय बनाउने र केही भारतीय सञ्चार माध्यमहरूले चाहिँ चीनको दबावमा नेपाल गरेको चाहिँ भन्ने किसिमको बडो अव्यवहारिक र चाहिँ अस्वाभाविक अपरिपक्वको कुरा पनि बाहिर ल्याएका छन्। त्यसलाई त्यसै इग्नोर गरे हुन्छ। हामीले चाहिँ फोकस गर्ने के छ के भन्दाखेरि चाहिँ नि जनभावना भने हामीले गरेको र भनेको कुराहरूको अनुकूल गर्नको लागि भारतभित्र पनि सरकारी स्तरमा मात्र होइन, त्यहाँको सामाजिक सञ्जालमा नेपालको हित चाहने भारतीयहरू। तपाईँ यो भन्दै हुनुहुन्छ पहिलो वार्ता सुरुवातका वार्ताहरू भनेको हामीले द्विपक्षीय नै हुनुपर्छ, नेपाल भारत बिचमै हुनुपर्छ होइन त? हो। अहिले चीनको आवश्यकता यो वार्तामा त्रिपक्षीयको चङ्गुल बनाइराख्नुपर्छ भन्ने जरुरी छैन। होइन, त्यसले समस्यालाई चाहिँ समाधानको बाटोमा लैजाँदैन र ऊ अप्रत्यक्ष रूपबाट यो विषयमा प्रवेश गरेको हो, त्यसलाई हामीले प्रतिकार गरिसकेका छौँ र चीनले यसमा चाहिँ दखल दिएर अब नेपालको भूभाग भएर चाहिँ मिचिएर चाहिँ उनीहरूको सीमामा जोडिएको कुरालाई ध्यान गरेर उसले चाहिँ नि कुनै सुझाव या चाहिँ अप्रत्यक्ष रूपबाट कुनै किसिमको चाहिँ सद्भाव देखाउन खोज्यो भने त्यो आफ्नो ठाउँमा छ, तर हामीले आह्वान गरेर त्यतातिर ढल्किनु चाहिँ हुँदैन। अब यदि भारतसँग भोलिको दिनमा वार्ता सफल भएन भनेदेखि के गर्ने? वार्ता होला, पहिलो प्राथमिकता वार्ता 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 तपाईँले भनिहाल्नुभयो। हामी कन्भिन्स गर्न पनि कोसिस गरौँला, किनभने त्यो जमिन हाम्रो हो, हामीले नक्सा सार्वजनिक गऱ्यौँ, तर सबभन्दा महत्त्वपूर्ण कुरा त जमिन लिनु पर्यो। भोलि भारतसँगको वार्ता सफल भएन भने हामीसँगको विकल्प त अन्तर्राष्ट्रियकरण गर्नु पर्यो नि, होइन र?
होइन अब विकल्पहरू नभएको होइन। अब त्यो विकल्पको खोजीमा यसपछि के कुनै प्रकारको क्षेत्रीय संवाद या अन्तर्राष्ट्रिय संवाद या किनकि सीमा विवादको बारेमा अन्तर्राष्ट्रिय तहबाट समाधानको बाटोमा लगेको इतिहास धेरै लामो छैन। अन्तर्राष्ट्रियकरण गर्ने भनेको त्यसो भए के गर्न सकिन्छ त? होइन अब संयुक्त भूभाग ल्याउने कुरामा नक्सा त हाम्रो युएनलाई हाम्रो नक्सा यो हो है भनेर पेश गरौँला दिउँला, होइन युएनमा गएर भाषण गरौँला सकियो होइन। तर भूमि ल्याउने कुरामा तर भूमिको स्वामित्वमा नै परिवर्तन ल्याउने किसिमको दबाब सिर्जना गर्ने भनेको चाहिँ सहज छैन। त्यसैले म के भन्छु भने हामीले चाहिँ नि द्विपक्षीय समझदारीलाई अगाडि बढाउनको लागि जति प्रयत्नशील हुनुपर्छ, जति धैर्यताको आवश्यकता छ, किनकि तपाईँको चाहिँ यो जम्मै कुरा गरिरहँदाखेरि पनि समस्यालाई चाहिँ समाधानको बाटोमा भन्दा उल्टो बाटोमा लैजाने सम्भावना पनि छ। होइन, यहाँ दुईवटा कुराको अतिवाद छैन डाक्टर थापा? हेर्नुहोस् त, एउटा चाहिँ भारतसँग हामी केही गर्न सक्दैनौँ, ऊ ठुलो छ हामी सानो छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ नि भारतलाई फकाएर हुन्छ, अब के गरेर हुन्छ, मक्ख पारेर हुन्छ, तिमी ठुलै हो यसो हेर यो गर्नु हुँदैन भनेको बेलामा चाकडी नै गरेर भए पनि बरु चाहिँ नि अब मान्नुपर्छ भन्ने एक खालको देखिन्छ त्यो अतिवाद। अर्को अतिवाद के देखिन्छ भनेदेखि हाम्रो सीमा मिच्ने, हाम्रो भूमि मिच्ने, अब बन्दुक उठाएर जाउँ भन्ने खालको पनि अतिवाद देखिन्छ कि। यो त दुवै किसिमको अतिवाद भयो नि, होइन र? यसबाट जोगिनु पर्यो। दुईटै अतिवाद हो, त्यसमा प्रवेश गर्ने कुरा गर्नु भएन। अब बाटो चाहिँ के त त्यसो भयो कि? होइन, बाटो हेर्नुहोस्, अब यो जटिल समस्याको सहज तपाईँले भन्नुभयो बाटो वार्ता सफल भएन भने, वार्ता सफल भारत मानेन भने अर्को पटक वार्ता गर्ने। हेर्नुहोस् अब संसारमा अहिले भएको संसारमा 1947 देखि अहिलेसम्म आउँदाखेरि कतिपटक भारत मानेन होला, कतिपटक तपाईँहरू पनि थकित हुनु होला तपाईँहरूका कार्यकालमा, भनेपछि यो कहिले मान्ने अवस्था आउला त कि गर्ने के? यसको जटिलता आफ्नै ठाउँमा छ, तर जटिल समस्याको समाधान नेपालले गरेको पनि इतिहास छ। मैले मिलिट्री मिसनको कुरा गरेँ, चेकपोस्टको कुरा गरेँ, होइन। अब अन्तिममा तपाईँ नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ डाक्टर साहब? होइन, मैले त हेर्नुहोस् राजदूत हुँदाखेरि पनि अब आफ्नो तहबाट निर्देशअनुसार या राष्ट्रिय चाहिँ समझदारीको अनुकूल सम्बन्धलाई सुदृढ गर्नको लागि चाहिँ अब कार्यरत भएँ। त्यो बेलामा भएको विभिन्न संवाद, खास गरेर त्यो बेलामा चाहिँ यहाँ हाम्रो आन्तरिक द्वन्द्व थियो, होइन, नेपाल इन ट्रान्जिसन थियो, मोनार्कीको एन्ड हुने लागेको बेला वीरेन्द्रलाई बोलाएर रिपब्लिक डेमा चाहिँ गेस्ट अफ अनर बनाएको भारत, त्यो राजदरबारको हत्याकाण्डपछि चाहिँ सर्वाधिकार भएको ज्ञानेन्द्र, यो बिचमा भएको द्वन्द्व, राजनैतिक परिवर्तनले गर्दाखेरि हाम्रो संवादमा चाहिँ अलिकति अनिश्चितता र शिथिलता नभएको होइन। जुन दृढताका साथ केन्द्रीय विष्टले गएर चाहिँ हटाऊ मलाई मान्ने छैन भनेर भने, पब्लिकली र इन्टरनेसनली पनि, होइन। अब त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि चाहिँ जुन दृढता, राजनीतिक दृढता चाहिन्छ, त्यसको पूर्वाधार त देखिराखेको छ। यही प्रक्रियालाई निरन्तरता दिएर संवादको माध्यमबाट एउटा सहज परिस्थिति सिर्जना गर्नको लागि जनस्तरमा, राजनीतिक स्तरमा, र एउटा थप्ने कुरो के छ भन्नुहुन्छ भने भारतले आफू चाहिँ छिमेकीको दाँजोमा चाहिँ असुरक्षित ठानेर कब्जा गरेको जुन एउटा प्रक्रिया छ, त्यसको पछाडि उनीहरूको सुरक्षाको अवधारणा, त्यो त 50 वर्ष अघिको कुरा। त्यही भन्छु, त्यही सन्दर्भमा उपज भएको हो। त्यसले गर्दाखेरि चाहिँ नि कुन प्रकारबाट मेरो र भारतको अधिकारीहरूको बिचको संवादमा मैले यतिसम्म पनि भनेको छु कि तपाईँ त्यो बेलामा असुरक्षित, चीनबाट असुरक्षित ठानेर यो प्रक्रिया सुरु गर्नुभयो। तर एउटा कुरो याद गर्नुहोस्, भारत र चीनको युद्ध हुँदाखेरि, घमासान हुँदाखेरि पनि भारतको लागि पनि चीनको लागि पनि सबभन्दा सुरक्षित भाग नेपाल थियो। नेपालको भूमि मिचेर एउटाले अर्कोलाई तर्साउने चाहिँ
प्रक्रियामा लागेन। त्यसले गर्दाखेरि नेपालको अधीनमा त्यो भएको भूभागबाट तपाईँले असुरक्षित गर्नु दुवैलाई खतरा छैन। थिएन। यो पनि याद गर्नुहोस् भनेर मैले संवादमा यो पनि भनेको छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि कूटनैतिक संवादमा अब धैर्यताको आवश्यकता पर्छ। समस्या तत्काल समाधान हुँदैन। यसरी निष्कर्ष निकालौँ डाक्टर थापा, अहिले नेपाल सरकारले चालेको कदम जे छ यो कदम पूर्वाधार तयारको लागि सबै हिसाबको लागि ठिक छ, एउटा कुरा त्यो। दोस्रो कुरा धैर्य गर्नु पर्यो, वार्ता गर्नु पर्यो। अर्को कुरा तपाईँ भन्दै हुनुहुन्छ आत्मबल चाहिँ दरै बनाएर राख्नुपर्छ र विवेकपूर्ण कूटनीतिको प्रयोग गर्नु पर्यो। त्यही तपाईँले सही निष्कर्ष निकाल्नुभयो। मैले भन्न खोजेको कुरा पनि त्यही होइन त। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँलाई पनि धन्यवाद। हस् हस्।